नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु, 3517 जनामा संक्रमण पुष्टि, 4096 जना निको भए। संघीय संसदका समितिहरूका निर्देशनहरू सरकारी तहबाट कार्यान्वयन नहुने समस्या बढ्दो, कार्यान्वयनको अनुगमन र निगरानी गर्न जनशक्ति अभाव। यस वर्षको दशैंको टीका प्रसाद लगाउने कार्य आजबाट सम्पन्न। आज साँझ देवी महालक्ष्मीको पूजा गरी रातभर जागराम बस्दै। विश्वमा कोरोना संक्रमणका कारण 11,88,200 बढीको मृत्यु, 4,54,74,000 बढीमा संक्रमण। र नेपाली राष्ट्रिय टिमबाट खेल्न प्रारम्भिक चरणमा बोलाइएका 5 फुटबल खेलाडीमा कोरोना संक्रमण, मैत्रीपूर्ण खेलको प्रशिक्षण जारी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा एकै दिन 4096 जनाले कोरोना जितेका छन्। अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 1,28,958 पुगेको छ। संक्रमित मध्ये 76.65% कोरोनालाई जितेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै बितेको 24 घण्टामा थप 16 संक्रमितको मृत्यु भएको छ। पुष्कर कतिवटाको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 16 जनाले ज्यान गुमाएका छन्। एकै दिन 16 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 920 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। शुक्रबार नेपालमा एकै दिन 3517 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार एकै दिन 2664 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। शुक्रबार थपिएका संक्रमित सहित नेपालमा कुल संक्रमितको संख्या 1,68,235 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार काठमाडौँ उपत्यकामा मात्रै 1,888 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 1,508, ललितपुरमा 249 र भक्तपुरमा 131 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार देशभर 14,989 परीक्षण हुँदा 2,156 पुरुष र 1,361 महिला गरी 3,517 जनामा संक्रमण पुष्टि भएको हो। हालसम्म देशभरका प्रयोगशालामा 14,34,053 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 38,357 पुगेको छ। यो बिहिबारको तुलनामा 595ले कम हो। पछिल्लो 24 घण्टामा 4,096 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,28,958 पुगेको छ। त्यसैगरी मन्त्रालयको वेबसाइटमा हालसम्म निको हुने सक्रिय संक्रमित दर 76.65%, सक्रिय संक्रमित दर 22.80% र मृत्यु 0.55% रहेको उल्लेख छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 33औं स्थानमा उक्लिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। दैनिक कोरोना संक्रमितको बढ्दो तथ्याङ्कले नेपाल भयावह स्थितिमा पुगेको छ। कोरोना संक्रमित मुलुकको सूचीमा नेपाल अहिले 33औं स्थानमा छ। यो विषम परिस्थितिमा नागरिकको मनोबल उच्च बनाउँदै उपचार गर्नुको सट्टा संविधान प्रदत्त स्वास्थ्य अधिकार नै हनन गर्दै आफै उच्च सतर्कतामा रहनु भन्दै आएको छ। एक रिपोर्ट। विश्वभर कोरोना महामारीको दोस्रो लहर चलिरहँदा नेपालमा पनि कोरोनाको संक्रमण समुदाय स्तरमा फैलिसकेको छ। यो अवस्थालाई ढुक्कका साथ नेपालमा कोरोनाको संक्रमण भयावह स्थितिमा आइपुगेको छ भन्न सकिन्छ। विश्वमा कोरोना संक्रमित मुलुकको सूचीमा नेपाल अहिले 33औं स्थानमा छ। तर विडम्बना, यसरी कोरोनाको महामारी समुदाय स्तरमा फैलिरहँदा सरकारले भने हात उठाएको छ। अझ सरकार अहिले सार्वजनिक यातायातबाट कोरोना सरेको भन्दै कोरोना सरेकाहरू घरमा बसेर अरूलाई नसार्न नागरिकलाई आग्रह गरेको छ। सकेसम्म कोरोनाका बिरामी घरमा रहन र घरमा बस्न नसक्नेलाई आइसोलेसनमा राख्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। बसमा त सम्भव भएन हैन, बसमा त कोचा हुनु पर्यो रे, घरमा बस्न त सकिन्छ नि। किन सबैलाई त सिम्टम देखिने होइन, सबैलाई सर्ने पनि होइन। जतिलाई सर्छ सिम्टम देखिन्छ घरमै बस्यो भने
अरूलाई सार्न पाएन। त्यो गरेर नै मान्छेहरूलाई सहयोग गर्नुपर्छ। सिम्टम नदेखिएका घरमै बस्नुहुन्छ, घरमा बस्न नसक्नेलाई आइसोलेसन सेन्टरमा राख्छौँ। अहिले आइसोलेसन सेन्टर धेरै भिडभाड छैन। यसरी फैलिँदो महामारी, बढ्दो मृत्युदर र त्यसको नियन्त्रणमा रत्तीभर काम गर्न नसकेको सरकारले अहिलेसम्म नागरिकबाट मात्र कोरोना नियन्त्रण हुने अपेक्षा राखेको छ। तर सरकार आफैले भने कोरोना परीक्षणको दायरा बढाउने, नाकामा कडाई गर्ने, कन्ट्र्याक्ट ट्रेसिङ गर्ने काम भने गर्न सकेको छैन, जसका कारण कोरोना रोकथाम र नियन्त्रणमा नराम्ररी चुकेको सरकारका कारण नेपाल आफूभन्दा 47औं गुणा बढी जनसङ्ख्या भएको चीनलाई समेत उछिनिसकेको छ। यो अवस्थामा सरकारले भने नागरिकले नै स्वास्थ्यका मापदण्ड पालना नगर्दा जोखिम बढेको तर्क गर्छ। पहिलो कुरा त जनतामै जनचेतना नभइकन खालि ल एन्ड अर्डर लट्ठीले मात्रै चाहिँ कन्ट्रोल गर्छु भन्ने गलत हुन्छ। हाम्रो जस्तो डेमोक्रेटिक कन्ट्रीमा झन् सम्भव छैन त्यो, होइन? त्यसो भएर मान्छेहरूलाई अब अप्ठ्यारो परेको बेला, होइन, अभर परेको बेला अहिले गाडी नचढ्यो भने पुगिँदैन ठाउँसम्म, रोग त पछि हो नि लाग्ने भनेर मान्छेले अलिकति कम्प्रोमाइज गरेको अवस्था हो। त्यसले चाहिँ सङ्क्रमण बढाउँछ। स्वास्थ्य मन्त्रालयको तर्कमा सहमत छैनन् जनस्वास्थ्यविद। जनस्वास्थ्यविदका अनुसार सरकारले भने जस्तो दसैँमा घर गएकाहरू काठमाडौँ फर्किएसँगै काठमाडौँमा सङ्क्रमण बढ्ने हल्ला सत्य नभएको बताउँछन्। उनीहरूले बाहिरी जिल्लाबाट काठमाडौँ आउनेहरूमा बढी जोखिम हुने स्वास्थ्य विज्ञको तर्क छ। तर खासमा तपाईँले यहाँ राम्रोसँग हेर्नु हो भने अहिले काठमाडौँ नै सङ्क्रमित क्षेत्र हो। पहिले जोखिम भन्थ्यौँ पहिले हामी काठमाडौँलाई, अब काठमाडौँ अहिलेको लागि चाहिँ नि सङ्क्रमित क्षेत्र हो र बरु बाहिर सङ्क्रमण कम छ काठमाडौँमा भन्दा बढी। त्यसले गर्दा चाहिँ जो चाहिँ काठमाडौँ क्षेत्र हुन्छ उहाँ बढी बस्नु जरुरी छ। अब उहाँहरू चाहिँ यहाँ आएर उहाँ सङ्क्रमित हुनुहोला भन्ने सम्भावना बरु बढी छ। यसरी कोरोना सङ्क्रमणको अत्यन्तै कठिन र संवेदनशील घडीमा समेत सरकारले कोरोना फैलनुमा नागरिक नै दोषी रहेको आरोप लगाउँदै आफू भने जिम्मेवारीबाट पन्छिँदै आएको छ। समग्रमा भन्दा सरकारले कोरोनाको यस घडीमा हात उठाएको छ। नेपालीले समूहमा मनाउने चाड दसैँ सकिए पनि तिहार, छठ, लोसार नजिकिएसँगै नागरिकमा कोरोनाको सङ्क्रमणको जोखिम झन बढिरहन्छ। तर दायित्वबाट पन्छेको सरकारबाट यो बेला के आशा गर्ने? यदि नेपालमा अब पनि सजगता नअपनाउने हो भने युरोपियन मुलुक झैँ नेपालले सङ्क्रमण मात्र होइन मृत्युको भयावह स्थिति बेहोर्न पर्ने हुन सक्छ। अझ सङ्क्रमितको सङ्ख्या वृद्धिसँगै उपत्यकामा जटिल रोगका बिरामीले समेत बेड पाउन मुस्किल परेको अवस्थामा जनताले केवल रोगसँग लड्नुको विकल्प हुने छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। कोरोना भाइरसको सङ्क्रमणका कारण मृत्यु भएकी महिलाको शव गाडिएको कब्रस्तान सिल गरिएको छ। धनगढी महानगरपालिका वडा नम्बर 1 मा रहेको कब्रस्तान सिल गरिएको हो। बिहिबार बिहान नेपाली सेनाले कोरोनाका कारण मृत्यु भएकी मुस्लिम महिलाको शव कब्रस्तानमै व्यवस्थापन गरेको थियो। त्यसपछि स्थानीयहरू आन्दोलित बनेका थिए। वडा कार्यालयले सिल गरेको सूचना जारी गरेसँगै प्रदर्शन पनि रोकिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 की कोरोना संक्रमित मुस्लिम महिलाको उपचारका क्रममा मृत्यु भएपछि वडा नम्बर 1 को कब्रस्थानमा शव व्यवस्थापन गरिएको थियो। बस्ती बीचमै रहेको कब्रस्थानमा शव व्यवस्थापन गरिएको भन्दै बिहिबारबाटै आन्दोलन थालेका स्थानीयले कब्रस्थान सिल गरिएपछि मात्र आन्दोलन स्थगित गरेका छन्। शुक्रबार वडा नम्बर 1 ले स्थानीयको मागलाई सम्बोधन गर्दै कब्रस्थान अर्को व्यवस्था नहुन्जेलसम्मका लागि सिल गरेको सूचना जारी गरेको हो। कार्यविधि आएको भए पनि यो कब्रस्थान बस्तीको बीचमा भएको हुनाले त बस्तीको मान्छेहरूलाई यसरी गाडिँदाखेरि यो चाहिँ एउटा भनौँ न सबैको चाहिँ मनस्थिति नै खलबलिएको अवस्था हो। यो मनस्थिति खलबलिनु स्वाभाविक कुरा पनि हो, किनभने बस्तीको बीचमा कब्रस्थानमा गाड्न त गाड्ने, कब्रस्थान यदि टाढा भइदिएको कब्रस्थानमा गाडे कसैलाई के वास्ता पनि हुँदैन। तर बस्तीको बीचमा भएको कब्रस्थान भएको हुनाले कुनै समस्या पनि निम्त्यायो र यसले गर्दाखेरि हिजोदेखि अलिकति माहौल पनि बिग्रिएको थियो। जिल्ला प्रशासन कार्यालयमा सरोकारवालाहरू बीच छलफल गर्दा पनि कुनै निष्कर्ष नआएपछि अर्को निर्णय नभएसम्मका लागि कब्रस्थान सिल गरिएको हो। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड विपरीत बस्ती बीचमै शव व्यवस्थापन गरेको भन्दै स्थानीयहरूले यसको विरोध गरेका हुन्। अब सो स्थानमा शव व्यवस्थापन गर्न नदिने उनीहरूको अडान छ। हाम्रो साथीहरू भाइहरूले पटक पटक यहाँ यो नराख्नुहोस्, यहाँ यस्तो समस्या हुन्लायो, यहाँ मान्छे गाडेको हड्डी घर घरमा पुग्लायो, यसो गर्नु भएन भने आग्रह गर्दा पनि उहाँले चाहिँ अहिलेसम्म व्यवस्था गर्नुभयो। व्यवस्था गरेर कुनै पनि यहाँ चाहिँ भनौँ न
उहाँले गरेका कुरालाई व्यवस्था गर्ने मतलब नगर्ने गर्नुभयो। तरुण साथी ठिकै छ भनेर मतलब गरेका छैन। एउटा कोरोना लागेको हेर्नुहोस्, कोरोना लागेको मान्छेलाई चाहिँ कसैसँग सल्लाह नगरेर लिएर दुर्दशा गरियो, त्यसको घोर विरोध हो। त्यसका लागि हामी हिजोदेखि आजसम्म हामी निरन्तर आन्दोलनमै छौँ। मानव बस्तीसँगै रहेको कब्रस्तान मुस्लिम समुदायले मृत्युपछि शव व्यवस्थापन गर्ने घाटको रूपमा प्रयोग गर्दै आएका थिए। तर कोरोना संक्रमितलाई गाडेको भन्दै आक्रोशित स्थानीयहरूले कब्रस्तानको गेटमा ताला लगाएका थिए। बस्ती बीचमा बनाइएको कब्रस्तानलाई अन्यत्रै सार्नुपर्ने समेत उनीहरूले माग अघि सारेका छन्। सहमति के छैन, हमेसाको लागि हामीले सिल भनेर एउटा वडा अध्यक्षकै संयुक्तमा सबैले सिल भनेको छ। सिल गरिदिने यसलाई सधैँका लागि सिल भएको, सधैँकै लागि गर्ने पहल हो। सबै टोलवासीको टोलमा हुनु भएन यस्तो भनेर। कोरोना संक्रमितका लागि अलि केही दिनका लागि मात्रै हो कि अब यहाँ तिनीहरूले ल्याएर अर्को व्यवस्था नहुनसम्म सिलै हो। कब्रस्तानमा तालाबन्दीसँगै सिल गरिएपछि मृत्यु भएका एक मुस्लिम समुदायका व्यक्तिको अन्तिम संस्कारमा समस्या भएको छ। शुक्रबार बिहान मृगौला फेल भएर मृत्यु भएका धनगढी उपमहानगरपालिका 1 का 50 वर्षीय मोहम्मद जमशेदको शव व्यवस्थापनमा समस्या भएको भन्दै परिवारजनले दुखेसो पोखेका छन्। उनीहरू कब्रस्तानमै अन्तिम संस्कार गर्न पाउनुपर्ने भन्दै स्थानीय प्रशासनसँग माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। रूपन्देहीमा कोरोना संक्रमितको संख्या 6000 नाघेको छ। बिहिबार थप 76 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै जिल्लामा संक्रमितको संख्या 6023 पुगेको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार बिहिबार बुटोल उपमहानगरपालिकाका 21, सिद्धार्थनगर नगरपालिकाका 12, तिलोत्तमा नगरपालिकाका 32, देवदह नगरपालिकाका 6, सैना मैना नगरपालिकाका 2, सुदोधन ओमसतिया र कञ्चन गाउँपालिकाका 1 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। कोरोना पुष्टि हुनेमा 29 महिला र 47 जना पुरुष रहेका छन्। त्यस्तै बुधबार 29 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लामा हालसम्म 3897 जना कोरोना संक्रमित निको भएका छन्। त्यस्तै रूपन्देहीमा 2055 जना कोरोना संक्रमित उपचाररत रहेका छन्। स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा हालसम्म 72 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। गैराती बुटोल 8 निवासी 55 वर्षीय पुरुषको मृत्युसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 72 पुगेको हो। कोरोना भाइरसको संक्रमण नियन्त्रण र रोकथामका लागि जारी गरिएको लकडाउन खुकुलो बनाएपछि जनस्तरमा देखिएको लापरवाहीले जोखिम बढेको हो। सरकारले बारम्बार कोरोना संक्रमण रोक्न उच्च सतर्कता र स्वास्थ्य मापदण्ड अपनाउन आग्रह गर्दै आएको भए पनि आम नागरिक त्यसलाई बेवास्ता गर्दै आएको पाइएको छ। बजारमा हिँडडुल गर्दा, पसलमा सामान खरिद बिक्री गर्दा, सार्वजनिक यातायातमा यात्रा गर्दा, औपचारिक अनौपचारिक भेटघाट गर्दा, बैठक आदि गर्दा कतै पनि सावधानी अपनाएको देखिँदैन। मानिसहरूबीच भौतिक दूरी कायम गर्ने, मास्क, पन्जा आदिको प्रयोग गर्ने, साबुन पानीले बारम्बार हात धुने, सेनिटाइजरको प्रयोग गर्ने लगायतका सावधानी र सचेतता गर्नुपर्नेमा चरम हेलचेक्राइ भएको पाइएको छ। संघीय संसदका समितिहरूले दिएका निर्देशनहरू सरकारी तहमा कार्यान्वयन नहुने समस्या बढेको छ। नेपालमा लकडाउन अघि चीनको हुवेई प्रान्तको वुहानमा कोरोना देखिएपछि नेपालमा पर्न सक्ने प्रभावका विषयमा कानुन, न्याय तथा मानवाधिकार समितिको चैत 6 गते बसेको बैठकले पहिलो निर्देशन दिएको थियो। जनसङ्ख्या अनुसारको आइसियु, आइसोलेसन बेड, अत्यावश्यक औषधि खरिद, बजार अनुगमन, सम्भावित जोखिम क्षेत्रको पहिचान र संरक्षण लगायतका विषयमा सरकारलाई निर्देशन दिएको थियो। त्यसपछि विभिन्न समितिले 2 दर्जनभन्दा बढी बैठक बसी कोरोना नियन्त्रण, रोकथाम र नागरिकको स्वास्थ्य उपचार सम्बन्धी निर्देशन दिएका छन्। निर्देशनहरू कुनै तत्काल कार्यान्वयन गर्नुपर्ने, कुनै नीति बनाउनु पर्ने, कुनै कानुन परिमार्जन गर्नुपर्ने लगायतका छन्। तर यस्ता कुनै पनि काम सरकारले गरेको छैन। सोझै वा घुमाए दलको नेताले भन्छन् यस्तो नगर्नु। यो चिज के हो भने यो व्यवस्थामै सुधार गर्नुपर्ने।
त्यस्तै लामो समय संसद सेवामा काम गर्नुभएका पूर्व सचिव मुकुन्द शर्माले पनि समितिहरूको प्रभावकारिता र सरकारलाई समितिप्रति जवाबदेही बनाउन प्रधानमन्त्रीलाई निर्देशन पठाउने वा समितिमै बोलाएर निर्देशन दिन सकिने व्यवस्था नियमावलीमा भएको बताउनुभयो। समितिले मान्य मन्त्रीज्यूहरूको क्रियाकलाप सम्बन्धित मन्त्रालयको क्रियाकलाप यदि समितिलाई अटेर गरेको छ, समितिका निर्णयहरू कार्यान्वयनमा नलगिरहेको छ भने प्रतिवेदन होइन लिखित रूपमा उहाँलाई जानकारी दिन पनि सकिन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई नै समितिमा बोलाएर त्यो विषयमा छलफल पनि गर्न सकिन्छ। मेरो चाहिँ भनाइ के हो भने मान्य सदस्य, मान्य सभापति र सम्बन्धित समिति सचिवालयको गृह कार्यमा अपुग भएको कारणले र क्रियाशीलता लगनशीलता नभएको कारणले त्यस्तो देखिएको हो, नत्र त्यो गर्न सक्ने प्रचुर सम्भावना छ। समितिले दिने गरेका निर्देशनहरू एक आपसमा विरोधाभास हुने, कार्यक्षेत्रभन्दा बाहिर निर्देशन दिने गरेका कारण पनि सरकारलाई निर्णय कार्यान्वयनबाट पन्छिन सजिलो हुने गरेको छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे सरकारले अनुकूल हुने निर्णयहरू कार्यान्वयनमा ल्याए पनि प्रतिकूल हुने निर्देशनहरूको वास्ता नगर्ने प्रवृत्ति रहेको बताउनुभयो। उहाँहरू चाहिँ कार्यान्वयनमा लैजानुहुन्छ, आफूलाई प्रतिकूल हुने अवस्था पर्ने बित्तिकै त्यसलाई घरमा बन्द गर्ने वा नेग्लिजेन्स गर्ने अथवा त्यसलाई नथाहा पाए जस्तो गर्ने, त्यसलाई कार्ययोजनाहरूमा र अन्य कुराहरूमा प्राथमिकता नदिने कामहरू चाहिँ हामी कहाँ भइरहेको देखिन्छ। वास्तवमा संसदीय समितिका निर्णय भनेका जनताको प्रतिनिधिले एउटा सर्वोच्च सार्वभौम सत्ता सम्पन्न एउटा संसदको चाहिँ अङ्गको रूपमा रहेको समितिहरूले गरेको निर्णय चाहिँ सरकारले म्यान्डेटरी रूपमा चाहिँ कार्यान्वयन गर्नु उसको दायित्व हुन्छ। समितिले दिएका निर्णयहरू कार्यान्वयन भए नभएको अनुगमन र निगरानी गर्न सचिवालयसँग पर्याप्त कर्मचारी छैनन्। नेपाली सेनाले भारतीय सेनाका प्रमुखलाई मानार्थ महारथीको दर्जानी लगाइदिने परम्परामा सच्याउनु पर्ने सैन्य मामलाका एक अध्येताले बताउनु भएको छ। भारतीय स्थल सेनाका सेनाध्यक्ष मनोज मुकुन्द नरवडे नेपाली सेनाको मानार्थ महारथी दर्जानी लिनका लागि यही कार्तिक 19 गते नेपाल आउँदै हुनुहुन्छ। नेपाल र भारतले दुवै देशका सेनापतिलाई एक अर्काले मानार्थ महारथीको दर्जानी दिने प्रचलन रहँदै आएको छ। विभिन्न सञ्चार माध्यम र छापाहरूमा सन् 1950 देखि दुवै मुलुकले एक अर्का देशका सैन्य प्रमुखलाई मानार्थ महारथीको पदवी दिँदै आएको उल्लेख गरेको पाइन्छ। तर सैन्य मामिला इतिहासका अध्येता मोहन थापाले भने विक्रम सम्वत 2020 जेठ 25 गते तत्कालीन राजा महेन्द्रले भारतीय स्थल सेनाका सेनाध्यक्ष मानेक शाहलाई नेपाली सेनाको मानार्थ महारथी पदवी प्रदान गरेपछि एक देशले अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको पदवी दिने प्रचलन सुरु भएको बताउनुहुन्छ। थापाले अहिलेसम्म लिखित रूपमा भेटिएको प्रमाण अनुसार 2020मा नेपालले भारतीय सेनाध्यक्षलाई दिएको दर्जानी नै पहिलो भएको बताउनुभयो। त्यस्तै 2027 देखि 2032 सम्म नेपाली सेनाको प्रधान सेनापति रहनुभएका सिंहबहादुर बस्नेतलाई भारतले पहिलो पटक मानार्थ महारथीको पदवी दिएको लिखित प्रमाण रहेको पनि थापाले बताउनुभयो। पनि अलग कुरा, तर लिखित तथ्यमा नभेटेसम्म यो 1950 भनेको चाहिँ क्रम हो। लिखित तथ्य पाउने चाहिँ 2020मा भारतीय सेना प्रमुखलाई नेपाली सेनाको मानार्थ महारथी दिइएको छ। नेपाली सेनाका प्रमुखले, नेपाली सेनाका प्रधान सेनापतिले लिनुभएको चाहिँ 2027 देखि 32 सम्मको अवधिमा प्रधान सेनापति रहनुभएका सिंहबहादुर बस्नेतले पाउनु भएको हो। त्यस यताका नेपाली सेनाका प्रधान सेनापतिहरूको बायोग्राफीमा भारतीय सेनाको मानार्थ महारथी भन्ने उल्लेख छ। त्योभन्दा अगाडिका सेनापति नील शमशेरै हुनुहुन्छ, जो सुरेन्द्रबहादुर शाह हुनुहुन्छ, उहाँहरूको बायोग्राफी छ, उहाँ त्यहाँ भारतीय सेनाको महारथी भन्ने उल्लेख छैन। त्यसपछि मात्रै नियमित रूपमा एक देशले अर्को देशका सेना प्रमुखलाई मानार्थ महारथीको पदवी दिने प्रचलन बसेको थापाको भनाइ छ। दुवै देशका राष्ट्रपतिले सेना प्रमुखलाई मानार्थ महारथीको पदवी दिने परम्परा रहेको छ। म्याग्दीको बेनी नगरपालिका 8 र 9 को सिमानामा पर्ने रातो पहिरोमा आज दिउँसो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ।
पाखापानीबाट बेनीतर्फ जाँदै गरेको ध 1ज 896 नम्बरको जीप दुर्घटना हुँदा अन्नपूर्ण गाउँपालिका 2 की 10 वर्षीय रिया विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। प्रहरी निरीक्षक डाक्टर प्रसाद चौधरीले घाइते अवस्थामा उद्धार गरेर बेनी अस्पतालमा पुर्याउँदा चिकित्सकले रियालाई मृत घोषणा गरेको जानकारी दिनुभयो। मृतक बालिका दशैंमा मामा घर गएर आफ्नो घर फर्कन बेनीतर्फ जाँदै थिइन्। घाइते 11 जना मध्ये चालक रघुगंगा 6 का 30 वर्षीय नन्दबहादुर छन्त्याललाई पोखरा पठाइएको प्रहरी निरीक्षक चौधरीले बताउनुभयो। 42 वर्षीय दलप्रसाद गौचनको पनि खुट्टा भाँचिएको छ। अन्य घाइतेहरूको बेनी अस्पतालमा उपचार भइरहेको छ। जीप सडकदेखि 25 मिटर तल कालीगण्डकी किनारमा खसेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख मिनबहादुर खड्काले जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि यस वर्षको दशैंको टीका प्रसाद लगाउने कार्य आजबाट सम्पन्न। आज साँझ देवी महालक्ष्मीको पूजा गरी रातभर जागराम बस्दै। विश्वमा कोरोना संक्रमणका कारण 11,88,200 बढीको मृत्यु, 4,54,74,000 बढीमा संक्रमण। र नेपाली राष्ट्रिय टिमबाट खेल्न प्रारम्भिक चरणमा बोलाइएका 5 फुटबल खेलाडीमा कोरोना संक्रमण, मैत्रीपूर्ण खेलको प्रशिक्षण जारी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आजबाट यस वर्षको दशैंको टीका प्रसाद लगाउने कार्य सम्पन्न भएको छ। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाइन्छ। विजया दशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मान्यजनबाट आशीर्वाद लिने क्रम पनि समाप्त भएको छ। त्यस्तै जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा लगी विसर्जन गरिएको छ। कोजाग्रत पूर्णिमाको साँझ महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिडेकी महालक्ष्मी प्रवेश गरी ऐश्वर्यदि सम्पन्न बनाउने धार्मिक विश्वास रहेको छ। माता दुर्गाका 3 रूप मध्येका एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजया दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। लक्ष्मीको पूजा गरेको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्त्व रहेको छ। कोजाग्रत पूर्णिमामा आज परे पनि पूर्णिमाको व्रत भने शनिबार रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। विजया दशमीको विदाई गर्दै राष्ट्र प्रमुखबाट पूजा अर्चना गरिने भक्तपुरको नवदुर्गाको यस वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीले दर्शन नगर्ने हुनुभएको छ। दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमामा राष्ट्र प्रमुखले पूजा अर्चना एवं दर्शन गरेर पर्व विदाई गरिने परम्परा रहेकोमा यस वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीले नवदुर्गाको दर्शन गर्ने बारे कुनै जानकारी नआएको नवदुर्गा देवगण तथा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विजेश वनमालाले जानकारी दिनुभयो। उहाँले विगत वर्षमा राष्ट्रपति जाने बारे 1 महिना अघि नै राष्ट्रपति कार्यालयले नवदुर्गा गणका सदस्यलाई जानकारी गराइने गरेकोमा यस वर्ष अहिलेसम्म कुनै जानकारी नआएकाले राष्ट्रपतिको उपस्थिति नहुने उहाँले बताउनुभयो। नै यो कपालो लाग्यो सकाएर हामी चाहिँ नगर परिक्रमा गरी यसपालि 4 बजे तल्जु भवानीसँग चाहिँ हामी भेट गऱ्यौँ, दर्शन गऱ्यौँ। यो भनेको नवदुर्गा र जस तल्जु भनेको दिदी बहिनी वर्षको 2 चोटि चाहिँ हामी भेट गराउनुपर्छ। त्यो काम चाहिँ यस वर्ष राति बिहान हुने समयमा चाहिँ यस वर्ष चाहिँ 4 बजे हामी सम्पन्न गऱ्यौँ। एकदम दर्शकहरूले र यो भक्तजनहरूले पनि यसमा धेरै रमाइलो भएको छ र शान्तिपूर्वक गरेको छ भनेर एकदम विश्वास आएको छ।
कोरोना भाइरस संक्रमणको जोखिमका कारण यस वर्षको दशैंमा राष्ट्रपति भण्डारीले कुनै पनि शक्तिपीठको दर्शन गर्नुभएको छैन। 2045 सालको भूकम्प पश्चात दशैंको अन्तिम तथा कोजाग्रत पूर्णिमाको दिन राष्ट्र प्रमुखको हैसियतले राजा जाने चलन थियो भने अहिले राष्ट्रपति जाने परम्परा रहेको छ। त्यस्तै मन्दिरमा प्रत्येक वर्ष नवमीको राति नवदुर्गा गणलाई बलि दिइने महिषासुर राक्षसको प्रतीकका रूपमा मन्दिरमा पालेर राखेको रागोलाई बलि दिइने चलन रहेको छ। सोही प्रचलन अनुसार महानवमीको दिन आइतबार महिषासुर राक्षसको प्रतीकको रूपमा खमेय जात्रा सम्पन्न भएको छ। आज इस्लाम धर्मका प्रवर्तक पैगम्बर हजरत मोहम्मदको 1491औं जन्म जयन्ती नेपालमा पनि विविध कार्यक्रम गरी मुस्लिम धर्मावलम्बीहरूले मनाएका छन्। कोरोनाको जोखिम कायमै रहेकाले मास्क लगाएर स्यानिटाइजर प्रयोग गरी एक आपसमा सधैँ विविध कार्यक्रमको आयोजना गरी मुस्लिम समुदायले आफ्ना प्रवर्तक पैगम्बर हजरत मोहम्मदको जन्म जयन्ती मनाएका हुन्। मोहम्मद डे मनाउन प्रदेश 2 सरकारले शुक्रबार प्रदेशभरि सार्वजनिक बिदा नै दिएपछि उत्साह थपिएको राजविराज नगरपालिका 4 का अध्यक्ष मोहम्मद अख्तर बाबाले बताउनुभयो। उहाँकै सहयोगमा कार्यक्रमका सहभागीलाई निःशुल्क मास्क तथा स्यानिटाइजर वितरण समेत गरिएको थियो। सप्तरी सदरमुकाम राजविराजमा नुरी जामे मस्जिद, अल्जामेतुल इस्लामिया गरिब नवाज, मदरसा इस्लामिया गरिब नवाज, इस्लामपुर पुरानी पोखरी लगायत मुस्लिम संघ संस्थाको अगुवाईमा बाजा गाजा झण्डा र सामाजिक सद्भाव तथा शान्तिको नाराका साथ बजार क्षेत्रमा र्याली निकालिएको थियो। र्यालीमा बालबालिका र युवाहरूको उल्लेख्य सहभागिता रहेको थियो। र्यालीमा मौलाना मोहम्मद इमामले मुस्लिम धर्मका प्रवर्तक हजरत मोहम्मदले दिएको ज्ञान र सन्देशको सबैले पालना गर्नुपर्ने बताउनुभयो। उहाँले हरेक धर्म, संस्कृति र भाषाको समृद्धि, संरक्षण र विकासका लागि प्रदेश 2 सरकारले देखाएको सक्रियता प्रशंसनीय भन्दै धन्यवाद समेत दिनुभयो। पैगम्बर जयन्तीकै अवसरमा जिल्लाका मस्जिदहरूमा प्रार्थना समेत तथा विपन्न समुदायमा लत्ता कपडा, फलफूल तथा खाद्यान्न समेत वितरण गरिएको मुस्लिम अगुवाहरूले बताएका छन्। इस्लामिक पात्र अनुसार हिजरी सम्बतको रब्बी अव्वल महिनामा बिबी अमिनाको कोखबाट पैगम्बर हजरत मोहम्मदको जन्म भएको थियो। सोही दिन उनको सम्झनामा प्रत्येक वर्ष मुस्लिम समुदायले विविध कार्यक्रमको आयोजना गरी मोहम्मद डे मनाउने गरेका छन्। भारतको देहरादूनमा नेपाली कुटिएको स्कुलबाट 2 नेपाली विद्यार्थी भागेर कञ्चनपुरको पश्चिमी नाका गड्डा चौकी आइपुगेका छन्। देहरादूनको डिकेलिङ स्थित साक्य एकाडेमीमा अध्ययनरत 51 जना नेपाली विद्यार्थीहरूलाई त्यहाँका अध्यक्ष एवं प्रमुख लामा रिम्पोछे ज्ञान वज्रले कुटपिट गरेका 2 विद्यार्थी पश्चिमी नाका गड्डा चौकी हुँदै कञ्चनपुरको महेन्द्रनगर आइपुगेका हुन्। निराजन ओझाको रिपोर्ट। देहरादूनको साक्य एकाडेमीमा अध्ययनरत 2 नेपाली विद्यार्थी सीमा नाका गड्डा चौकी हुँदै महेन्द्रनगर आइपुगेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डिएसपी अमर थापाका अनुसार सिन्धुपाल्चोक, रामेछाप, दोलखा, रसुवा, धादिङ, हुम्ला, जुम्ला, रुकुम, बागलुङ लगायत स्थानबाट गएका नेपाली विद्यार्थीहरू पढ्ने साक्य एकाडेमीका 2 नेपाली विद्यार्थीसँगै पश्चिम बङ्गालका 3 जना विद्यार्थीहरू पनि सीमामा आइपुगेका छन्। साक्य एकाडेमीबाट भागेर आएका मध्ये मकवानपुरका 17 वर्षका नवीन तामाङ र बागलुङका भूमिराज घरती मगर छन्। दशैं तिहारको बिदामा घर फर्कन पाऊँ भन्दै निवेदन दिएका नेपाली विद्यार्थीमाथि रिम्पोचेले कुटपिट गरेपछि भागेर आएको विद्यार्थीको भनाइ छ। एकचोटि साथीहरू एप्लिकेसन लेखेर दिँदा जान्दिनँ रहेछ नि, त्यो थाहा भएर चाहिँ हामीले एप्लिकेसन लेखेको थियो। अनि हाम्रो एप्लिकेसन एक्सेप्ट गरेन उहाँहरूले। हामीलाई उल्टा त्यो मारपिट गरेर यताउति भगाए, हामी भागेको। अनि त्यो दिन चाहिँ हामी धेरै दुखीमा थियौँ सबै साथीहरू। अनि त्यही दिन यता भाग हुने सल्लाह भएको थियो। अनि त्यही नेक्स्ट भोलिपल्ट चाहिँ उहाँ आएर हामीलाई माफ माग्नुभयो। त्यहाँदेखि 2-3 जना साथीहरू भाग्ने प्लान बनाएको। गुरु चाहिँ होपलेस भएर यति 5 वर्ष पाले थिएँ। अनि एक दिन
18जना मान्छे घर जाने भनेर तिनीहरूलाई छुट्टी मागेको थियो, पढायो। अनि फेरि अचानक फेरि 50 जनाले छुट्टी माग्दाखेरि अब उहाँ त हबलेस भएर अब कुटपिट यस्तो मात्र गरेको। अब त्यस्तो अब मलाई त यस्तो कुटपिट भयो। यी दुई नेपाली विद्यार्थीसँगै पश्चिम बङ्गालबाट अरू 3 जना विद्यार्थी समेत आएका छन्। नेपालबाट घर जान छोटो बाटो पर्ने भएकाले भारतीय विद्यार्थीले पनि यो बाटो प्रयोग गरेको हुन सक्ने डीएसपी थापाले बताएका छन्। शुक्रबार थप 2 जना सोही बाटो भएर आएका उनीहरूलाई अभिभावकसँग समन्वय गरेर घर पठाइने प्रहरीले जनाएको छ। उनीहरूलाई कञ्चनपुर जिल्लामा रहेको आइएच होल्डिङ सेन्टरमा राखिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता अमर थापा छेत्रीको भनाइ छ। बजारमा रहेको जुन आइसिएच अनामी बिल्डिङमा चाहिँ होल्डिङ सेन्टरमा हिजो उहाँहरू त्यहाँ बस्नुभयो। त्यहाँ बसेर र आज थप 2 जना चाहिँ आएका छन् र हिजो आएका मध्ये एकजना बागलुङको थियो, यो भूमिराज घरती मगर भन्ने 17 वर्षको भाइ, र एकजना चाहिँ उहाँ हेटौँडाको मकवानपुरको नवीन तामाङ भन्ने 17 वर्षकै हुनुहुन्थ्यो। त्यस्तै आज थप 2 जना चाहिँ छविलाल जिमुवा वर्ष 17 को र भीम तामाङ वर्ष 20 का आउनुभएको छ। 4 जना चाहिँ त्यही होल्डिङ सेन्टरमै हुनुहुन्छ। निःशुल्क शिक्षा दिने भएकाले नेपालका विभिन्न ठाउँबाट विद्यार्थीहरू देहरादुनको साक्य एकाडेमी जाने गरेका थिए। विदेशी डोनेसनबाट चल्ने साक्य एकाडेमीमा बुद्ध दर्शन सहितको शिक्षा दिँदै आएको छ। तर यसपटक भने एकाडेमीका प्रमुख लामा रिम्पोछे ज्ञान वज्रले बिदा माग्न गएका विद्यार्थीलाई निर्घात कुटपिट गरेको घटना सार्वजनिक भएपछि एकाडेमी नै बदनाम भएको छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट निराजन ओझाको रिपोर्ट। म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने धवलागिरी गाउँपालिकाको वडा नम्बर 4 मुदीमा सडक पुगेको छ। यातायातको सुविधासँगै स्थानीयवासीलाई आवतजावत, ढुवानी र गाउँको उत्पादन निकासीमा सहज भएको छ। सडकको पहुँचमा जोडिएपछि स्थानीयमा खुसियाली छाएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। धवलागिरी गाउँपालिकाको केन्द्र मुनाको फलिया गाउँदेखि दर हुँदै मुदी जोड्ने करिब 6 किलोमिटर सडक निर्माण गरेर यातायात सञ्चालन सुरु गरिएको छ। गत असार महिनामा मार्ग खोलिएको सडकमा खसेको पहिरो पन्छाएपछि यसै महिनादेखि जीप, ट्र्याक्टर र मोटरसाइकल चल्न थालेका हुन्। यसअघि घोडा, खच्चर र भरियाबाट दैनिक उपभोग्य सामान ढुवानी गर्दा स्थानीयलाई महँगो पर्ने गरेको थियो। सडक निर्माण भएपछि 1.5 घण्टाको बाटो 20 मिनटमा छोटिएको छ भने यातायातका साधन चल्न थालेपछि यात्राको अवधि छोटिएको छ र ढुवानी भाडा पनि घटेको छ। अनि मेन समस्या भनेको अब दरखोला खोलाले समस्या बनाएको छ। त्यहाँ चाहिँ पुलको आवश्यकता छ र बाटोलाई स्तरोन्नति गर्नलाई अझै बाँकी छ। उतातिर बाटो नहुँदाखेरि अब समस्या थियो कि अब ध्वनिको समस्या थियो। अब यहाँ गाउँमा अब ध्वनिले गर्दा अब रासन पानीहरू महँगो हुने भयो। अहिले गाडी आइसकेपछि अब ध्वनिहरू सस्तो हुने त्यो त्यसको विक्रमसम्म 2073 सालमा सुरु भएको मुनामुदी सडक निर्माणमा तत्कालीन जीविस, राष्ट्रिय योजना आयोग र गाउँपालिकाको 3 करोड रुपैयाँ भन्दा बढी लगानी भएको छ। सिम्बाङको अक्करे भेरसहित ठाउँ ठाउँमा पहाड फुटाएर बस चलाउन मिल्ने गरी 6 मिटर फराकिलो सडक बनाइएको छ। मुदी, खेवाङ, नेरबाङ, नाउरा, बगर, चेचोङ, सिमकोसका करिब 1000 घरधुरी सडकबाट लाभान्वित हुने गरेका छन्। मान्छेहरूलाई कोला हिँडेर पैदल यात्राले अब 2 घण्टा, 2.5 घण्टा त्यस्तो लाउँथ्यो। अब रासनहरू पनि एकदम महँगो थियो। अहिले नैसम्म बाटो आउँछ। जस अहिले यहाँ मान्छेहरू धेरै खुसी छन्। अब खानेकुरादेखि लिएर सबै मान्छेहरू अब बिरामी हुँदा कतिपय मान्छेहरू बोकेर लानुपर्ने अवस्था थियो। अहिले नै यातायातको सुविधाले गर्दाखेरि धेरै कुरामा फाइदा भएको छ। 7वटा ओडा रहेको धवलागिरीको मुदीसहित 6वटा ओडाको भूगोल सडक सञ्जालमा जोडिएको छ। निर्माण भएका सडक स्तरोन्नति गरी 12 महिना यातायात सञ्चालन गर्न प्रदेश र संघीय सरकारसँग समन्वय गरेर आयोजनाहरू सञ्चालन भएका गाउँपालिकाले जनाएको छ। यसैगरी सडक अन्तर्गत विभिन्न ठाउँका खोलाहरूमा मोटरेबल पुल निर्माणका लागि पनि पहल गरिएको गाउँपालिकाले जनाएको छ। पालिकाले यसलाई चाहिँ गौरवको आयोजनाको रूपमा हेरेर वडासम्म चाहिँ पुर्याउने पहिलो प्राथमिकता चाहिँ यहाँ राखिसकेपछि हामीले चाहिँ यो वर्ष चाहिँ विभिन्न बाधा अडचनहरूका बावजुद पनि यो वर्ष चाहिँ यहाँ ल्याइ पुर्याइसकेका छौँ।
अब यसको विषयमा यसलाई अझ व्यवस्थित गर्नको लागि नालीहरू निर्माण गर्ने स्टकबन्दी गर्ने कामलाई आगामी दिनमा चाहिँ थप प्राथमिकता दिनेछ। जनजीवन सहज बनाउन, अर्थतन्त्र सुधार गर्न विकासको मुख्य आधार मानिएको सडकको स्तर उन्नति, खोलामा पक्की मोटरवेल पुल निर्माण, ढुवानी र यात्रु भाडादार समायोजनमा ध्यान दिन सके स्थानीयवासीले विकासको स्वाद लिएको मान्नेछन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। बारा निजगढ नगरपालिकाको भरतगञ्ज, सिगौल र निजगढमा गरी 1200 बिघा भन्दा बढी क्षेत्रफलमा स्थानीय कृषकहरूले केरा खेती गरिरहेका छन्। 1.5 दशक अघिबाट 2-4 जनाले व्यावसायिक रूपमा सुरु गरेको केरा खेती अहिले व्यावसायिक रूपमा विस्तारित हुँदै 1000 भन्दा बढी कृषकसम्म पुगेको छ। उखु खेती गर्ने कृषकले पनि चिनी मिलले भुक्तानी नदिएर हैरान बनाएपछि उखुको विकल्पमा केरा खेती नै रोजेका हुन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। 1.5 दशक अघि व्यावसायिक केरा खेती सुरु गरेका कृषक गोविन्द प्रसाद खरेल मात्र होइन, उखु खेतीमा चिनी मिलबाट भुक्तानी नपाएर हैरान भएपछि विकल्पको रूपमा केरा खेतीमा लागेका बाराका 1000 बढी कृषकहरू अहिले खुसी छन्। एक हातमा केरा, अर्को हातमा नगदै पैसा, त्यो पनि खेतबारीमै पुगेर व्यापारीले भुक्तानी दिने गरेपछि अधिकांशको रोजाइमा व्यावसायिक केरा खेती परेको छ। अन्य समयमा प्रति कोसा 3 रुपैयाँदेखि 4-5 रुपैयाँसम्म खेतबारीबाट नै केरा बिक्री गर्ने किसानहरूले विश्व महामारीका रूपमा फैलिएको कोरोनाका कारण लकडाउनको अवधिमा भने घाटा सहनु पर्यो। तर लकडाउन खुले लगत्तै केराको मूल्यमा वृद्धि हुँदै आएको छ। किसानले सबै खर्च कटाएर प्रति कट्ठा 30,000 देखि 40-50 हजारसम्म आम्दानी गरिरहेका छन्। केरा व्यवसायको अहिले यो साल तपाईँको जुन तपाईँको कोरोनाको लकडाउनले गर्दाखेरि किसानले तपाईँको पाउनुपर्ने मूल्य जुन प्रति कोसा 5 रुपियाँसँग पोहोर साल किसानले तपाईँको मूल्य पाएका थिए भने यो सालमा तपाईँको 2 रुपियाँ कोसा 1.5 रुपियाँ कोसामा पनि किसानले बेच्नु पर्यो। अनि बिचौलियाहरूले चाहिँ तपाईँको उनीहरूले 3 मा पठायो भने 1.5 रुपियाँ तपाईँको बिचौलियाले खाइदिने, त्यस्तो सिस्टम भएको हुनाले किसानलाई अलिकति मर्का परिया छ। बेला बखतमा बिचौलियाका कारण मूल्यमा गिरावट आउने समस्याले भने किसानलाई सताउने गरेको छ। ठूलो क्षेत्रफलमा व्यावसायिक केरा खेती गर्दै आइरहे पनि कृषि ज्ञान केन्द्र बाराले अहिलेसम्म केराको पकेट क्षेत्र जोन वा सुपर जोन बनाउने प्रयास गरेको छैन। कृषि ज्ञान केन्द्रले चासो नदिँदा कृषकहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा पनि पाउन सकेका छैनन्। कृषिमा बजेट अहिलेसँग कुनै नछुट्याएको, तपाईँको तालिम नभएको, यत्रो ज्याल भइसक्यो, स्थानीय चुनाव भएको, अब किसानको हितमा तपाईँको नगरपालिकाले अहिलेसम्म गरिरहेका मैले नयाँ काम तपाईँको ऊर्जा तपाईँको किसानलाई थप्ने काम भएको मैले देखेको पाएको छैन। हेर्नुहोस्, धेरै जसो किसानलाई तपाईँको यो बिमा गर्नुपर्छ भन्ने जानकारी र ज्ञानै नभएको, बिमा गर्न अत्यन्त जुनै खेतीमा पनि केरा नभयो मात्रै होइन कि जुन खेतीमा पनि अहिलेको समयअनुसार नेपाल सरकारले तपाईँको 75% तपाईँको सुविधा तपाईँको बिमामा दिइरहेको छ। तर किसानलाई यो कुरा जानकारी छैन, एकदम 25% मात्रै लाग्छ। अन्य बालीहरू धान, मकै, सुर्ती जस्ता बाली भन्दा राम्रो र नगदै आम्दानी आउने गरेपछि केरा खेतीबाट नै कृषकहरू आत्मनिर्भर भएका छन्। स्वदेशमै राम्रो उत्पादन भएपछि रक्सोल नाका हुँदै भारतबाट भित्रने केराको परिमाणमा 50% गिरावट आएको छ। यसअघि चाडबाड लगायत अन्य बेलामा भारतीय केराले एकाधिकार जमाउने गरेकोमा अहिले स्वदेशी रोइथाने मालभोग केराको बोलुवाला हुने गरेको छ। यहाँ उत्पादन गरिएका केरा स्वादिलो र मिठो भएकाले पनि ग्राहकको रोजाइमा पर्ने गरेको छ। पनि अब यो छानछुन गरेर राम्रो दिँदा त अब 3 रुपियाँदेखि 3.5 रुपियाँ 4 रुपियाँसम्म बिक्री भएको छ। हजुर हजुर, सुरुमा 3 रुपियाँ थियो, 3 रुपियाँ 4 रुपियाँसम्म बिक्री भएको छ। तर आधाभन्दा त्यो 60% चाहिँ नोक्सानमै गयो। अन्त बाँकीलाई चाहिँ अब हाम्रो चाहिँ लगभग यही भनौँ न पोखरा, बुटवल, भैरवा त्यस्तै मात्रै पठाएर काठमाडौँ पठाएर व्यापारले त्यही अनुसारले आधाहरू त्यही अनुसारले त्यतै लान्छ।
व्यक्तिगत प्रयासमै केरा खेतीमा लागेर राम्रो आम्दानी समेत गरिरहेका कृषकहरू सरकारको विशिष्टीकृत नीति अन्तर्गत कृषिका लागि पकेट क्षेत्र, जोन र सुपरजोन जस्ता कार्यक्रम लागू नहुँदा भने खिन्न छन्। सरकारले उत्पादन राम्रो भएर ख्याति कमाइरहेका निजगढ सहितका बाराका विभिन्न क्षेत्रलाई केरा जोन वा सुपर जोन घोषणा गरी सहुलियत दरमा खेतीको बीमा, कृषि सामग्री, औजार, कीटनाशक औषधि, भिटामिन लगायतका सुविधा दिन सके केरामा देश नै आत्मनिर्भर बन्न सक्छ। त्यसो हुन सके देशबाट बाहिरिने करोडौं रकम मात्र जोगिने छैन, नेपाली किसानको जीवनस्तरमा समेत माथि उठ्न सक्छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। विश्वमा कोरोना संक्रमणका कारण 11,88,200 बढीको मृत्यु, 4,54,74,000 बढीमा संक्रमण। र नेपाली राष्ट्रिय टिमबाट खेल्न प्रारम्भिक चरणमा बोलाइएका 5 फुटबल खेलाडीमा कोरोना संक्रमण, मैत्रीपूर्ण खेलको प्रशिक्षण जारी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सयपत्री तथा मखमली फूलको मालाको खपत हुने चाड तिहार अधिक मासका कारण झण्डै 1 महिना पछाडि धकेलिएको छ। यस वर्ष तिहार अगाडि नै सयपत्री फूल फुलिसकेकाले माग अनुसार फूल आपूर्ति हुन नसक्दा बजार प्रभावित हुने देखिएको छ। तर व्यवसायीहरूले भने तिहारमा स्वदेशी उत्पादनले नै फूलको माग धान्ने बताएका छन्। अधिक मासका कारण यस वर्षको तिहार झण्डै 1 महिना पछाडि धकेलिएको छ। त्यसैले यसपटक तिहारमा फूलको बजार प्रभावित हुने अनुमान गरिएको हो। किसानहरूले लगाएको सयपत्री फूल फुल्ने समयभन्दा पछाडि तिहार परेकाले फूलको बजारमा असर पर्ने आकलन गरिएको हो। तर पुष्प व्यवसायीहरू भने क्यालेन्डरको आधारमा फूल खेती गरिएकाले नेपाली उत्पादनले नै यस वर्षको मागलाई सहजै धान्ने बताएका छन्। फूलहरू जुन सयपत्री फूल चाहिँ उत्पादन चाहिँ निरन्तर रूपमा चलिरहेको स्थिति छ। त्यसकारणले गर्दाखेरि चाहिँ तिहारलाई चाहिँ जुन नेपालको फूल ले नै चाहिँ तपाईको तिहारलाई चाहिँ यसपालि चाहिँ मतलब तिहारको मागलाई चाहिँ फुलफिल गर्छ भन्ने हाम्रो चाहिँ नि अनुमान रहेको छ। गत वर्षको तिहारमा 25 लाख माला खपत भएको थियो, जसमध्ये मखमली माला 5 लाख र सयपत्री माला 20 लाख रहेको थियो। यस वर्ष भने कोभिड संक्रमणको जोखिमका कारण फूलको माग कम हुने आकलन गरिएको पनि अध्यक्ष कसजुले बताउनुभयो। एउटा मालाको मूल्य 60 देखि 70 रुपैयाँसम्म पर्न सक्ने उहाँले बताउनुभयो। त्यस्तै पुष्प व्यवसायी श्यामसुन्दर प्रजापतिले भने तिहारका लागि लगाइएको सयपत्री फूल फुलिसकेको बताउनुभयो। केही फूल तिहारसम्म काम नलाग्ने गरी सुकिसकेको पनि उहाँले बताउनुभयो। बेच्नुपर्ने चिज सयपत्री आफ्नो सिजनमा फुलेर अब अलिकति ढिलो हुने बित्तिकै त्यो फुल्ने समय बितिसकेपछि त्यो फुल त ओइलाउँछ। अनि त्यसले गर्दा त्यो फुलेर अब ढिलो भएपछि कारणले गर्दा अब कति चिजहरू चाहिँ चिसोले कारणले गर्दा पनि झ्याङ नहुने अनि फुलेर सकिने त्यस्तो भएको छ। तिहार पछाडि धकेलिएको भए पनि नेपालमा उत्पादित फूलले बजारको मागलाई धान्ने भएकाले बाहिरी मुलुकबाट फूल आयात गर्न नहुने व्यवसायीहरूको भनाइ छ। अन्य मुलुकबाट नआउँदा आन्तरिक फूलको मूल्य बढ्छ भन्ने बुझाइले गर्दा आत्मनिर्भर भइसकेको अवस्थामा पनि फूल आयात हुने गरेको व्यवसायीहरूले गुनासो गरेका छन्। गत वर्षको तिहारमा करिब 10 लाख फूलका माला भारतबाट आयात भएको थियो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु, 3517 जनामा संक्रमण पुष्टि, 4096 जना निको भए। संघीय संसदका समितिहरूका निर्देशनहरू सरकारी तहबाट कार्यान्वयन नहुने समस्या बढ्दो, कार्यान्वयनको अनुगमन र निगरानी गर्न जनशक्ति अभाव। यस वर्षको दशैंको टीका प्रसाद लगाउने कार्य आजबाट सम्पन्न। आज साँझ देवी महालक्ष्मीको पूजा गरी रातभर जागराम बसिँदै। विश्वमा कोरोना संक्रमणका कारण 11,88,200 बढीको मृत्यु, 4,54,74,000 बढी संक्रमित।
र नेपाली राष्ट्रिय टिमबाट खेल्न प्रारम्भिक चरणमा बोलाइएका 5 फुटबल खेलाडीमा कोरोना संक्रमण, मैत्रीपूर्ण खेलको प्रशिक्षण तयारी जारी। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।